अनि अहिले के भइरहेछ त? जब ठिकठाक भइसक्यो भने प्रचण्डले किन कराइरह? अहिले किन कराइरहेको त? अरे प्रतिगमनकारी संविधान त्यति बेला नै प्रचण्डजी समेत बनायो के? यो केपी ओली, प्रचण्ड, कोइराला सबै कांग्रेस, एमाले, माओवादी सबै मिलेर प्रतिगमनकारी संविधान बनायो। जनताले हत्या हिंसा गरेर, जनताको अधिकार खोसेर, जबरदस्ती शासक सम्भ्रान्तहरू आफ्नो लागि संविधान बनाए के त्यति बेला पनि। त यो त बाइबल, कुरान, गीता, महाभारत बनाउँदो रहेछ के? संविधान त जनताको माग अनुसार संशोधन परिमार्जन भएन संविधान सकिँदो रहेछ। कम्युनिस्ट, माओवादी यो तीनटै पार्टीले गरेका सम्झौताहरूलाई रद्दीको टोकरीमा हालेर अनि संविधान सभाबाट 90% जनमत देखाएर, संविधान सभाको मत देखाएर संविधान चाहिँ घोषणा गरे। यही कांग्रेस, कम्युनिस्टले न जनताको आन्दोलन गर्दाखेरि सम्झौता गरेको थियो। 64 साल फाल्गुन 16 गते मधेस विद्रोह आन्दोलन हुँदाखेरि गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री, नेपाली कांग्रेसको सभापति हो, देशको प्रधानमन्त्री पनि हो, र उहाँले सम्झौता 8 बजे सम्झौता गरेको थियो। अब बन्ने संविधानमा चाहिँ अब विभेद हुँदैन। अब हिमाल, पहाड, तराई, मधेसको जनताले यो पाउँछ भने पहिचान, अधिकार पाउँछ, समानता पाउँछ। राजा ज्ञानेन्द्रले 62-63 के अरे त्यो आन्दोलनभन्दा पहिले प्रतिगमन गरे। त पहिले राजा महाराजाहरूले प्रतिगमन गर्थे, अहिले आएर केपी ओली महाराजले प्रतिगमन गरे। त यो प्रतिगमन त यो त श्रृङ्खला हो नेपालमा। यो कारण के हो भने शासक सम्भ्रान्त आफ्नो लागि संविधान बनाउने, स्वार्थ पुरा भएन त्यसलाई कुल्चिहाल्ने, ओभरटेक गरिहाल्ने, त्यो काम त भएको अहिले। देश बेचिदिन्छ नि भन्छ पुरा राष्ट्रवादी हो। के भयो अस्ति त्यो पार्लियामेन्टमा त नाङ्गो पार्ने मैले अवसर पाएको थिएँ नि त। यी केपी ओली नै त्यो चुच्चे नक्सा ल्यायो नि, कालापानी लिपुलोक लिम्बधरा चाहिँ नक्सामा ल्याए रे। अनि बेच्ने काम त तिमीले गरेका थियो, राष्ट्रघाती काम त तिमीले पो गरेका थियो त। त्यो महाकाली सन्धिलाई अनुमोदन संसदबाट गराउने केपी ओली होइन? पार्टी एमाले तोडेर अनुमोदन गर्नु केपी ओली होइन? अनि त्यो चाहिँ महाकाली सन्धि गर्ने बेलामा त्यो चाहिँ त्यो भूमि छोड्ने, अनि फेरि नक्सामा राखेर राष्ट्रवादी बन्ने। अरे राष्ट्रघाती काम गरेर नि मुखट लाउने, जनतालाई ठग्ने, अनि म राष्ट्रवादी हो भने जनताले आँखामा छार हाल्ने चाहिँ समर्थन दिने र फेरि दुरुपयोग गर्ने। अदालतले चुनाव भन्दैमा चुनाव हुन्छ कि हुँदैन? अदालतले चुनाव पनि भन्ला ठिकै छ, तर चुनाव स्वतन्त्र निष्पक्ष चुनावको ग्यारेन्टी खोइ त? समयमा निर्वाचन हुन्छ त्यसको ग्यारेन्टी के खोइ त? र खतरा कहाँ छ भने पुनर्स्थापन पनि नहुने, चुनाव पनि नहुने, अनि देश कहाँ जान्छ? संविधान कहाँ जान्छ? यो त भन्छ अँध्यारो सुरुमा पर्छ नि देश। नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए। 104 वर्षे राणा शासन फ्याक्दै प्रजातन्त्र आयो, लोकतन्त्र आयो, र त्यो बीचमा पनि जनताका हक अधिकारहरू सुनिश्चित हुन सकेनन् भन्दै सङ्घीय गणतन्त्र आयो मुलुकमा, र 2072 सालको संविधान जारी भयो। यति धेरै व्यवस्थाहरू परिवर्तन भए छोटो समयमै, तर यी व्यवस्थाहरू परिवर्तन भइरहँदा उपलब्धि हुन सक्यो कि सकेन, त्यसको महसुस आम जनताले गर्न पाए कि पाएनन्। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक किचलो, सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा 5 वर्षको स्थायी म्यान्डेट सहित सरकारको नेतृत्व गरिरहेको थियो। तर करिब 2.5 वर्षकै अवधिमा आफ्नै पार्टीभित्र पक्ष र विपक्षको खेमामा देखिएको छ। यो अवस्था आइरहनुमा अब राजनीतिले कहिले स्थायित्व पाउन सक्ला त? स्थायी सरकारको म्यान्डेटसहित जनताले विश्वास गरेका थिए। नेकपाको यो अवस्थाले गर्दा अब जनताले के विश्वास गर्ने? राजनीतिप्रति जनता निराश भइरहेका छन्, नेतृत्वप्रति शङ्का गरिरहेका छन्। अब मुलुकले स्थायित्व कसरी पाउन सक्छ? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो। महतोज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए, तर ती व्यवस्थाहरूको अनुभूति जनताले कतिको गर्न पाए? म यहाँबाट सुरु गर्छु। देशको मूल समस्या नै यही हो। वास्तवमा तपाईँ ठिक उठान गर्नुभयो। यो देशको मूल समस्या नै यही हो। नेपाल हाम्रो देश त निर्माण भयो, तर जनताको लागि जुन संविधान र शासनको जुन सवाल तपाईँ उठाउनु हो, यो देशमा त वास्तवमा पटक पटक संविधान पनि बन्यो, व्यवस्था पनि परिवर्तन भयो,
तर विचार र व्यवहार चाहिँ परिवर्तन भएन के। यो केही शासक सम्भ्रान्तहरू छन् देशमा, विभिन्न कालखण्डमा ती शासक सम्भ्रान्तहरू एउटा चिन्तन सोच बोकेका, त्यो म सोच प्रयोग गर्ने गरेको छु, नस्लीय चिन्तन सोच बोकेका केही छन्। फेरि यो सबैलाई लागू हुँदैन। यो शासक सम्भ्रान्त 1% भनौँ, पुरै देशमा 1% त्यस्ता जमात जो आफ्नो लागि शासन र संविधानको निर्माण गर्छ, आम नेपाली जनताको लागि गर्दैन। त्यो देशको सबभन्दा ठुलो समस्या भनेको त्यही हो। यो जति पनि घटना दुर्घटना यो देशमा भइरहेको हो त्यो कारण त्यही हो। शासन र संविधान देश र जनताको लागि हुन्छ। शासन र संविधानबाट नै देश समृद्धि र प्रगतितर्फ जान्छ। शासन र संविधानबाट नै जनताले अधिकार र पहिचान पाउँछ। शासन र संविधानबाट नै देशको शासन प्रणालीमा जनताको प्रतिनिधित्व गराइन्छ, सहभागिता गराइन्छ, उसको अस्तित्वको रक्षा गरिन्छ, उसको मान सम्मानको कुरा गरिन्छ। शासन र संविधानले नै जनतालाई रक्षा र सुरक्षा दिन्छ। शासन र संविधानले नै देशको यावत समस्याको समाधान शासन र संविधानले नै गर्दो रहेछ। तर त्यो जनताको लागि शासन र संविधान बनाइयो भने त जनताको लागि नै हुन्छ, प्रयोग हुन्छ त्यो। तर त्यो जब दुर्भाग्य त्यति बेला हुन्छ जब त्यो शासन र संविधानको निर्माण र प्रयोग आफ्नो लागि हुन्छ, आफ्नो हितको लागि, आफ्नो स्वार्थ रक्षाको लागि जब त्यसको प्रयोग गरिन्छ अनि देश र जनताको दुर्भाग्य त्यहाँबाट सुरु हुन्छ। नेपाली जनताको दुर्भाग्यको सुरुवात त्यहाँ हो के। यो शासन र संविधान पटक पटक यहाँ परिवर्तन भयो तर विचार र व्यवहार चाहिँ परिवर्तन भएन र त्यो जनताको लागि, जनताको हितमा चाहिँ कहिले पनि संविधान निर्माण भएन, कहिले पनि शासनको प्रयोग चाहिँ भएन। यहाँले जुन 2004 सालदेखि अहिलेसम्मको संवैधानिक परिवर्तनको कुरा गर्नुभयो, राणा शासनदेखि लिएर गणतन्त्रसम्मको कुरा गर्नुभयो, यो त 70 वर्षमा त 7वटा संविधान नेपालले बनाए त होइन। तर जनताले संविधान पाएन, जनताको आकांक्षा अनुसारको संविधान बनेन। यही हो सबभन्दा ठुलो दुर्भाग्य। यहाँले उठाउनु भयो व्यवस्थाहरू जति परिवर्तन हुँदै जान्छ त्यहाँ जनसहभागिता बढ्दै जानुपर्छ भनेर। 62-63 को त्यो जनआन्दोलन पश्चात जनताको लागि जनताद्वारा बनाइएको संविधान पनि बनियो र सङ्घीय गणतन्त्र जहाँ जनताको सहभागिता हुन्छ बनियो। त्यो बलिदानपूर्ण अवस्थाबाट यहाँ आइपुग्दा के यो व्यवस्थामा जनताको सहभागिता जनताले चाहे अनुसार भएको पाउनु भएको छ? हेर्नुहोस्, हामी नारायण थियौँ यो सबै समस्याको समाधान संविधान सभा हो। संविधान सभाबाट बन्ने संविधान जनताको संविधान हुन्छ र त्यो संविधान यावत समस्याको समाधान गर्छ। नेपाली जनताले वर्षदेखि संविधान सभाबाट संविधान निर्माण हुन्छ भनेर सपना देखेको थियो र बहुत आशा उम्मेदका साथ त्यो संविधान सभाको लागि, संविधान सभाबाट बन्ने संविधानको लागि धेरैजना 7 सालदेखि नै त्यो आवाज उठिरहेको थियो र अन्ततोगत 62-63 को आन्दोलनपछि यो देशमा संविधान सभाको चुनाव भयो। तर भयो के त? त्यसपछि भयो के त? हेर्नुहोस्, यहाँ हाम्रा शासक वर्गले के भन्छ, होइन यो त संविधान सभाबाट बनेको संविधान हो। संविधान सभा भनेको जनताको प्रतिनिधि, निर्वाचित प्रतिनिधिले बनाएको, त्यो पनि 2/3 होइन 90%। हामी न संविधान सभाबाट बाहिर थियौँ, गोली खाइरहेको थियौँ, सडकमा लडिरहेको थियौँ, मरिरहेको थियौँ। मधेस त्यो अवस्थामा आन्दोलनमा थियो, संविधान सभामा थिएन। र त्यो बाहेक यो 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 मुख्य पार्टी काङ्ग्रेस, एमाले, माओवादी भनाउँदा त्यति बेलाका पार्टी सबै संविधान सभामा थिए र जनताको प्रतिनिधिले संविधान बनाए भनेर नाक फुलाएर चाहिँ भन्दो रहेछ यो जनताको प्रतिनिधिले बनाएको, संविधान सभाले बनाएको संविधान। अरे जनताको प्रतिनिधिले बनाएको कि फास्ट ट्र्याकको नाउँमा हुइप जारी गरेर अनि त्यसको भावनालाई कुल्चेर संविधान जारी गरेको? गोली चलाएर बनाएको संविधान पनि जनताको संविधान हुन्छ? जनतामाथि गोली हानेर आफ्नै देशको नागरिकलाई दुश्मन देशको नागरिकसँग व्यवहार गरेर लखेटी छाती र टाउकोमा गोली हानेर अनि संविधान जारी गर्छ, दिवाली मनाउँछ अनि त्यो संविधान जनताको संविधान भन्छ। अनि यो देशको अधिकांश जनता, यो देशको आदिवासी जनजाति, यो देशको थारू, यो देशको मुस्लिम, यो देशको मधेसी, यही देशको जनता हो नि। अनि जनताको लागि कसरी संविधान भयो? उसलाई हत्या गरेर संविधान तिमी जारी गरिरहेछ अनि जनताको संविधान भन्ने कुरा के हो भने, संविधान निर्माण हुनुभन्दा पहिले, यो संविधान सभाभन्दा पहिले यो देशका जनताहरूले अधिकार र पहिचानका लागि आन्दोलन गरे। विगतमा जति संविधान बने त्यसमा अधिकार र पहिचान दिइएन। नदिएपछि अब यो चाहिँ परिवर्तित सन्दर्भमा
यो चाहिँ भनौँ 62-63 को आन्दोलनमा हामी 7 दल 8 दल माओवादी समेत त्यो जङ्गलमा रहेका माओवादी समेतलाई जो 17,000 मान्छेको के भन्छ कुर्बानी भएको थियो, 17,000 मान्छेले चाहिँ परिवर्तनको लागि आफ्नो जान दिएको थियो। परिवर्तनको लागि अधिकार सहित स्वायत्ता पाउँछ, पहिचान पाउँछ, सङ्घीयता पाउँछ पहिचान सहितको, त्यसको लागि माओवादी आन्दोलन भएको थियो। यो देशको शासन प्रणालीमा सबैको सहभागिता हुन्छ, त्यसको लागि भएको थियो। त्यही चाहिँ के अरे माओवादी 10 वर्ष जनयुद्धमा त्यो भनिएको थियो। तर संविधान बनाउने बेलामा के गर्यो? अन्तरिम संविधान बनाउने बेलामा त्यो सङ्घीयताको त्यो शब्द पनि नपचेको र अन्तिम संविधानबाट झिकेको होइन। त्यो 7-8 दलको आन्दोलन, 8 दलको पनि हामी पनि आन्दोलनमा थियौँ। सबै यहाँ के अरे तत्कालीन सद्भावना पार्टी भनौँ या अरू पार्टीहरू पनि भनौँ, त्यो सङ्घीयता लगायतका सवालहरूको लागि थियो। तर अन्तरिम संविधान बनाउने बेलामा यी काङ्ग्रेस, एमाले, माओवादी तीनवटा मुख्य पार्टी थियो, अरू सानो पार्टीको कुरा छोडो। यिनीहरू अन्तरिम संविधान बनाउने बेलामा त्यत्रो 62-63 को सम्पूर्ण आन्दोलनलाई ताकमा राखेर त्यो सङ्घीयता शब्द हटाए। सङ्घीयता के अरे सङ्घीयता सहितको संविधान बन्ने, संविधान सभाबाट बन्ने त्यो सैद्धान्तिक प्रतिबद्धता मात्रै जनाउनु पर्ने थियो, त्यो त्यति बेला हटाए। त्यति बेइमानी त्यहीबाट सुरु भयो। त्यति बेला मैले भनेको थिएँ प्रचण्डजी 17,000 मान्छे मारिएको यसको लागि यो संहिता सहितको संविधान बन्ने भन्ने होइन, अधिकार र पहिचान सहितको संविधान सभाबाट संविधान बन्ने होइन। अनि त्यो सब चाहिँ यो अन्तिम संविधानबाट हटाउने, अनि बाध्य भएर मधेस चाहिँ आन्दोलनमा आउनु पर्यो। त्यति बेला मधेस विद्रोह भयो। त्यति बेला मधेस आन्दोलन दर्जनौँ शहीद भएपछि बल्ल चाहिँ नेपालको अन्तिम संविधानमा सङ्घीयता जोडियो। अनि त्यसपछि यो देशमा संविधान सभाभन्दा पहिले यो देशमा सारा उत्पीडनमा परेका जनता, हिमाल पहाड तराई मधेसमा घनघोर आन्दोलन भयो। आदिवासी जनजातिहरूले आन्दोलन गरे। यो देशका शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार यो सबैले अधिकार पहिचानको लागि आफ्नो ठाउँबाट आन्दोलन गरे नि। यो देशको थारूले आन्दोलन गर्यो। के भयो त्यो थारूबाट आन्दोलनकारी रेशम चौधरी आजीवन कारावास। यो देशमा अधिकार र पहिचान माग्दाखेरि आजीवन कारावास हाल्दो रहेछ। यो कस्तो लोकतन्त्र हामी ल्यायौँ, कस्तो गणतन्त्र ल्यायौँ? यही हो लोकतन्त्र, यही हो संविधान। त यो अवस्था भयो। मधेसले अधिकार माग्दाखेरि उसलाई गोली ठोकियो। यहाँ सम्झिनु भयो होला, त्यो मधेस आन्दोलन हुँदाखेरि लखेट्दै गोली हान्दै सीमामा पुर्यायो, बोर्डरमा पुर्यायो। र बोर्डरमा गएपछि बोर्डर अवरोध हुनु स्वाभाविकै हो। अवरोध भएपछि नाकाबन्दी नाउँ दियो र त्यो चाहिँ मधेसको जनताले त्यहाँ नाकामा बस्न बाध्य भएको थियो। र यहाँ शासक सम्भ्रान्तहरूले, नस्लीय चिन्तन सोच बोकेकाहरूले के आरोप लगायो? यो त मधेसको आन्दोलन नै होइन, त्यो त भारतको आन्दोलन बनिदियो। यो भारतको नाकाबन्दी बनिदियो। त्यो आन्दोलन त मधेसको जनताले, त्यसबाट मधेसका जनता होइन पुरै देशको जनता दुःखी भएको थियो। त्यो सीमा अवरोधबाट सारा देश चाहिँ के अरे सप्लाई सिस्टम भङ्ग भएको थियो, आपूर्ति व्यवस्था भङ्ग भएको थियो, जनताको दैनिक जीवन चाहिँ कष्टकर भएको थियो। त्यसले गर्दाखेरि, त्यो अवरोधले गर्दाखेरि अब त्यो चाहिँ राज्यले गोली हानेर त्यहाँ पुर्याएको, त्यो नाकामा पुर्याएको। हामी त के अरे मधेसमा आन्दोलन गरिरहेको थियौँ। तर त्यहाँ जब गोलीबारी अत्यधिक त्यो चाहिँ जब किलिङ बढी भयो अनि त्यति बेला लखेर त्यहाँ पुर्याइएको थियो। अनि त्यो अवस्थामा हेर्नुहोस्, त्यो के अरे नाकाबन्दी हुँदाखेरि अनि त्यो नाकाबन्दीलाई त्यो जुन जनता जुन कामको लागि लड्यो त्यसलाई उ गर्यो के ढाकछोप गर्यो र भनिदियो यो अरूको आन्दोलन हो, के भन्छ अरूको नाकाबन्दी हो। र त्यसलाई राष्ट्र विरोधी, मधेसलाई राष्ट्रघात के त्यति बेला आरोप लगायो। र खोक्ला राष्ट्रवादको नारा केपी ओलीले दिए, देशको प्रधानमन्त्री त्यति बेला। र जनतालाई ठगे, जनताको आँखामा छारा हाल्यो र यो आफ्नै देशको जनतालाई देश विरोधी भनेर उ गरे र जनतालाई ठगेर मत पनि लिए। अब सुखी नेपाल, समृद्ध नेपालको लागि जनतासँग मत लिए, जनताले पनि विश्वास गरेर दिए। अब बनाउँछ नेपाल। अब के भयो त्यो हेरिराख्नु भएको छ। म भन्दै के थिएँ भने यो संविधान निर्माण हुँदा ताका यो देशको जनता आफ्नो आफ्नो ठाउँबाट आन्दोलन गरेको थियो। तर त्यो संविधान निर्माण हुँदाखेरि त्यो सबै यही काङ्ग्रेस, कम्युनिस्ट, माओवादी यो तीनटै पार्टीले गरेका सम्झौताहरूलाई रद्दीको टोकरीमा हालेर अनि संविधान सभाबाट 90% जनमत देखाएर, संविधान सभाको मत देखाएर संविधान चाहिँ घोषणा गरे। यही काङ्ग्रेस, कम्युनिस्टले न जनताको आन्दोलन गर्दाखेरि सम्झौता गरेको थियो। 64 साल फाल्गुन 16 गते मधेस विद्रोह हुँदा, आन्दोलन हुँदाखेरि गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको सभापति हो, देशको प्रधानमन्त्री पनि हो।
र उहाँले सम्झौता 8 बजे सम्झौता गरेका थियो। अब बन्ने संविधानमा चाहिँ अब विभेद हुँदैन। अब हिमाल पहाड तराई मधेसको जनताले यो पाउँछ भने पहिचान अधिकार पाउँछ, समानता पाउँछ, सहभागिता पाउँछ। यो सबैको लागि चाहिँ त्यो चाहिँ व्यवस्था गरियो, लेखियो उसमा सम्झौतामा। र त्यो खालि गिरिजाप्रसाद कोइरालाको सहमति मात्रै होइन, तत्कालीन एमालेका नेता माधव नेपाल र माओवादीका नेता प्रचण्डजी समेत गिरिजाबाबुको दायाँ बायाँ बसेर हस्ताक्षर गरेको के कि संविधान बन्ने बेलामा यो सबै कुरा राखिन्छ। दर्जनौँ मान्छेको शहीद भएपछि, तर बन्ने बेलामा त्यसलाई रद्दीको टोकरीमा हाले। खालि मधेस आन्दोलनको होइन, त्यो थरुवाट आन्दोलनको, आदिवासी जनजाति, लिम्बुवान लगायत विभिन्न आन्दोलनमा भएका सम्झौता सबैलाई ताकमा राखेर यो संविधान गोली चलाएर घोषणा गरिएको संविधान। यस्तो त छैन यो देशमा। अनि भन्छ संविधान सभाबाट संविधान बनाए रे तिमी संविधान सभाबाट संविधान बनाए त जनताको आकाङ्क्षामाथि कुठाराघात गरेर बनायो। जसरी 6वटा संविधान बनाएर यो देशमा समाप्त गर्यो, 7औं संविधान समाप्ति गर्ने उसमा त पुर्याएको हो त हो। अहिले त कुन बेला यो संविधान सकिन्छ भन्ने के ठेगान हो? केपी ओलीजीले यो कुन बेला यो 72 को संविधानलाई पनि समाप्त गर्ने कुन ठेगान छैन के? यो प्रतिनिधि सभा विघटन सँगसँगै यही संविधानको प्रावधानलाई लिएर पनि निकै विवाद भएको छ। कसै धारा 86 र 85 मै पनि निकै विवाद गरिरहेका छन्। यो बीचमा यो चर्काचर्की भइरहेको छ, एक आपसमा हिँडिरहेका छन्। यो भइरहँदा जसले थप्पडी बजाएर संविधान जारी गरेका थिए, दीपावली गरेका थिए, उनीहरू बीच नै संविधानमा यो कन्ट्राडिक्ट भइरहेको छ। अब यो 72 को संविधानमाथि, यो संविधानको औचित्यमाथि नै प्रश्न उठेको अहिले आएर। बिल ठिक भन्नुभयो हो। अस्ति पार्लियामेन्टमा, संसदमा प्रचण्डजी भाषण गर्नुभयो, यो देशमा सब ठिकठाक भइसक्यो, संविधान पनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनाइहाले र सबै समस्याका समाधान भए, अब केही पनि समस्यै छैन यो देशमा भनेर प्रचण्डजीले भाषण गर्नुभयो के। अनि मैले त्यति बेला भनेको थिएँ, ए प्रचण्डजी कहाँ सब ठिकठाक, कहाँ ठिकठाक भयो? सब समस्या त कार्पेट मुनि तपाईँ त्यो सारा फोहोर चाहिँ कार्पेट मुनि लुकाएर अनि कोठा सफा भयो भनेर अनि सब ठिकठाक भइसक्यो। अनि अहिले के भइरहेछ त? जब ठिकठाक भइसक्यो भने प्रचण्डजी किन कराइरह? अहिले किन कराइरहेको त? अरे प्रतिगमनकारी संविधान त्यति बेला नै प्रचण्डजी समेत बनायो के? यो केपी ओली, प्रचण्ड, कोइराला सबै कांग्रेस, एमाले, माओवादी सबै मिलेर प्रतिगमनकारी संविधान बनायो। जनताले हत्या हिंसा गरेर, जनताको अधिकार खोसेर, जबरदस्ती शासक सम्भ्रान्तहरू आफ्नो लागि संविधान बनाए के। त्यति बेला पनि राजा महाराजाहरूले आफ्नो के अरे स्वार्थको लागि संविधान बनाए। पहिले राणाहरू 2004 सालमा संविधान बन्यो के। त्यो राणा शासनको स्थायित्वको लागि नस्लीय चिन्तन सोच एउटा राणा शासनको जुन थियो नि, त्यसको रक्षाको लागि 2004 सालमा संविधान बने। महाराजाले संविधान 19 सालको संविधान बन्यो। तपाईँको त्यो राजा महेन्द्रले बनाए। अनि त्यो संविधान पनि आफ्नो स्वार्थ सुरक्षाको लागि बनेको थियो, पञ्चायती व्यवस्था टिकाउनलाई गरेको थियो। त्यसपछि तपाईँको 47 सालको संविधान त लोकतन्त्र बहुदलीय व्यवस्था आएपछि बनेको, त्यत्रो आन्दोलन गरेर जनताले बनाएको। त्यो संविधान बनाउँदा पनि यी के भन्छ यो चिन्तन सोच बोकेकाहरू कांग्रेस, एमाले र माओवादी त्यति बेला संविधान भयो 47 सालको संविधान। त्यो 47 सालको संविधान बनाउँदा पनि यिनीहरूले के भन्यो भने यी कांग्रेस कम्युनिस्टले यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो, ल यो संविधानमा फुल स्टकमा पनि फेर्नु हुँदैन भनेर भाषण गर्यो के। र त्यो चाहिँ जनताको आकाङ्क्षा र माग अनुसार केही परिवर्तन गरिएन। के भयो त? त्यो संविधानै सक्यो। त्यो नै फेरि 47 सालको संविधान गएर फेरि सक्यो। त यो त बाइबल, कुरान, गीता, महाभारत बनाउँदो रहेछ के। संविधान त जनताको माग अनुसार संशोधन परिमार्जन भएन संविधान सकिँदो रहेछ। 70 वर्षमा म पटक भन्ने गरेको छु के, छिमेकी मुलुक भारतमा 70 वर्षमा एउटै संविधान बनाएर 50-66 संशोधन गरेर अनि समृद्धितर्फ मुलुकलाई लग्यो। अमेरिकामा 200 वर्षमा एउटै संविधान, दुनियाँको के भन्छ सम्पन्न राष्ट्र भइसक्यो। हाम्रो देशमा प्रत्येक 10 वर्ष र 20 वर्षमा संविधान बनाउने, जनता लड्ने मर्ने अधिकार र पहिचानको लागि। तर संविधान बनाउँदाखेरि सब उसको अधिकार पहिचानलाई त्यो ताकमा राखेर आफ्नो स्वार्थको लागि संविधान बनाउने, अनि 70 वर्षमा 7वटा संविधान बनाउने, अनि त्यो संविधानबाट जनताको आकाङ्क्षा पुरा नहुने। यो देशको समस्या भनेको त्यो हो के। यो देश त सबभन्दा दुनियाँको समृद्ध राष्ट्र हुनुपर्ने होइन र? प्रकृतिले नेपाललाई त के दिएन? सानो मुलुक हो, 3 करोड जनसङ्ख्या भनेको सानो जनसङ्ख्या हो। वरदान यति धेरै वरदान दिदिया छ प्रकृतिले हामीलाई, त्यो प्रकृतिको वरदान चाहिँ हामी दोहन गर्न सकेनौँ। पानीमै नि भनिरहेछ, जल स्रोतमा ब्राजिलपछि दोस्रो स्थान 83,000 मेगावाट। तर यो बिजुली 83,000 मेगावाट उत्पादन गर्ने क्षमता 600 मेगावाट भारतबाट ल्याएर
अनि आपूर्ति पुरा गर्नुपर्ने। त यो अवस्था छ देशको। सैकड़ों वर्षदेखि त पानी बगेर गइरहेछ, त्यो पानी बचत हुने होइन। त्यो नेपालको पानी त्यो त बगेर बर्बाद भइरहेछ नि, वाटर डलर, व्हाइट गोल्ड, अनि जनता दिन प्रतिदिन कंगाल। के हो यो? यही राष्ट्रवाद हो? यो के हो यो? तपाईँको प्रकृतिले सब वरदान दिएको छ, मैले त्यो भने। तर देश कंगाल भयो, करोडौँ मान्छे देशको बाहिर चाहिँ रोजीरोटीको खोजीमा, त्यो चाहिँ 50 डिग्री टेम्परेचरमा गएर काम गर्नुपर्ने, महीनाको सैकड़ों त्यहाँबाट लास बक्सामा बोकेर यहाँ घरमा आउनुपर्ने। यही हो शासन र संविधान। यसैको लागि यो नस्लीयहरूले, यो चिन्तन सोच बोकेकाहरू, यसैको लागि यो शासन र संविधानको निर्माण भएको हो। त चिन्ता त्यहाँ छ के? यो देशको जनताको चिन्ता। तपाईँले भन्नुभयो नि, देशको जनता फ्रस्ट्रेसनमा छ, दुखी छ, निराश भएको छ। कारण त्यो हो के? यो कारण नबुझेसम्म, यो कारणको इलाज नगरेसम्म त यस्तै रहन्छ नि त। व्यवस्थाहरू धेरै परिवर्तन हुँदा नेतृत्व पनि धेरै परिवर्तन भए, तर नेतृत्व परिवर्तन भए, व्यवस्थाहरू परिवर्तन भए, तर समस्याको पहिचान गर्न सक्ने नेतृत्व अहिलेसम्म नजन्मेको कारणले पनि यो समस्या आएको हो भन्यो भने के हुन्छ? एकदम ठिक भन्नुभयो। अब एउटा कारण हो यो सबै पछाडिको। फेरि अन्तिम कारण म भन्छु। एउटा कारण हामी भन्छौँ नि, हामी नाक फुलाउँछौँ के, यो नेपाल कसैको औपनिवेशिक चाहिँ हुन परेन। नेपालमा कसैको औपनिवेशिक शासन भएन। दुनियाँमा त 18औं सदी पछि चाहिँ फ्रान्सको राज्य क्रान्तिपछि अब दैविक शक्तिबाट शासन नचल्ने, अब मानवीय शक्तिबाट शासन चल्ने भनेर सिद्धान्त स्वीकार भएको थियो के 18औं सदीमा फ्रान्सको राज्य क्रान्तिमा। अनि त्यसपछि के भन्छन्, स्वतन्त्रता, समानता र डिग्निटी, आत्मस्वाभिमान, यो सिद्धान्तहरू स्वीकृत भएको थियो। आधारमा अब देशको शासनहरू चल्छ। तो 18 सदीको त्यो फ्रान्सको राज्य क्रान्तिपछि सारा दुनियाँमा औपनिवेशिक शासन आयो के। ठुला बडा ताकतवर देशहरूले अर्को देशलाई गुलाम बनाए के, औपनिवेशिक शासन गर्यो के त्यहाँ। तर हाम्रो नेपालमा चाहिँ कसैको औपनिवेश चाहिँ शासन आएन के। भारतमा आयो अङ्ग्रेजको 200 वर्ष औपनिवेशिक शासन आयो नि त भारतमा। 2 वर्ष भारतीयहरू गुलाम भएर बस्यो, अङ्ग्रेजहरूको गुलाम। तर नेपाल त कसैको गुलाम भएन, औपनिवेशिक शासन नेपालमा आउँदै आएन भनेर हामी नाक फुलाउने के। नो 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 नो, दुनियाँको औपनिवेशिकता आएन नेपालमा, तर आन्तरिक औपनिवेशिक नेपाललाई समाप्त गरिदियो। यो आन्तरिक औपनिवेशिकको शिकार भएको के नेपाल। आन्तरिक औपनिवेशिक भनेको आन्तरिक यो शासक चिन्तन एउटा छ नि, औपनिवेशिक चिन्तन सोच राखेका सम्भ्रान्तहरू छन्, शासक वर्गहरू छन् के। नस्लीय चिन्तन सोच बोकेका केही शासक वर्गहरू छन्। म पहिले न मुट्ठी भर्छ 1%। तो औपनिवेशिक चिन्तन सोचको हिसाबले नेपालको शासन चलाइयो, नेपालको संविधान बनाइयो, नेपालको व्यवस्था जति परिवर्तन भए पनि मानसिकता औपनिवेशिक मानसिकताको जनतालाई गुलाम ठान्ने, यो मधेसी गुलाम हो, यो आदिवासी जनजाति त मान्छे नै होइन, यो दलितलाई त कुटी कुटी मारिदिनुपर्छ, यस्ता मानसिकता हुँदै हुँदै बाहुनलाई होली वाइन फाउन्डेसनमा आइसक्यो केपी ओली। अनि कोही पनि रक्षित भएन देशमा, कोही पनि सुरक्षित भएन, कसैको संस्कृति सुरक्षित भएन। यो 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 देश त सबैको देश न हो। र औपनिवेशिक चिन्तनबाट तपाईँ शासन गर्नु नि, औपनिवेशिक अरूलाई गुलाम मानिदिन्छ। औपनिवेशिक शासन भनेको व्यवहार समानताको नगर्ने, आफूभन्दा तल, गुलामी चाहिँ गराउने, अधिकार नदिने, पहिचान नदिने, त्यो मानसिकताबाट औपनिवेशिक चिन्तन सोचबाट नेपालमा शासन चलाइयो। नेपाल भूगोल वास्तवमा भन्यो भने पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे। 22-24 राज्यहरू थियो, पहिचानहरू थियो, आफ्ना आफ्ना राज्य सबै थियो। नेपाल निर्माण गर्नु परेको थियो, पृथ्वीनारायण शाहले एकीकरण गरे। अब त्यसमा धेरै विवाद छ फेरि। अब त्यो पृथ्वीनारायण शाहको एकीकरणमा यस्तो भयो उस्तो 10वटा कुरा छ। तर नेपाल त बन्यो, यो कुरा त सही हो। तर नेपाल बन्यो, तर कस्तो नेपाल बन्यो? भूगोलको नेपाल बन्यो के। भूगोल एक ठाउँमा आयो, भौगोलिक एकीकरण भयो के, भावनात्मक एकीकरण हुँदै भएन। पृथ्वीनारायण शाहले त्यति बेला भरु 18औं सदीमा भनेको थियो, नेपाल भनेको साझा फुलबारी हो, यो 4 वर्ण 36 जातको साझा फुलबारी, त्यो आफ्नो भाषामा त्यति बेला बनिएको। यो साझा फुलबारी जुन बनियो त्यति बेला आफ्नै पहिचान अधिकार सहितका थियो नि त। 22-24 लगायतका राज्यहरू थियो, हिमाल पहाड तराई मधेसमा थियो नि त। अनि नेपाल बनाउँदाखेरि उसको अधिकार र पहिचानलाई सुरक्षित गर्नु पर्थ्यो, साझा फुलबारी नेपाल बनाउनु पर्थ्यो। यो साझा फुलबारी बनाइएन। यो बहुल राष्ट्रिय राज्य हो के, एक भाषा एक भेषको देश होइन, यो एउटा अनुहारको देश होइन, यो एउटा संस्कृतिको देश होइन, एउटा धर्म भएको देश होइन, यो विविधताले भरिएको देश हो, एउटा भूगोलको देश होइन। यो हिमाल पहाड तराई मधेसमा सैकड़ों चाहिँ हाम्रा जात जाति छन्, संस्कृति छन्, भाषा छन्, सबै छ, र सबै मिलाएपछि अनि एउटा साझा फुलबारी बन्यो।
हामी राष्ट्रिय गान बना, म त पटक पटक भन्छु कि राष्ट्रिय गान एउटा हाम्रो बनाएको थियो नि अहिले, फुल्का हामी सयौँ एउटै थोङ्गा फुल्का हामी एउटा माला नेपाली भन्छ नि, त्यो हो त, त्यो हो। त्यो गाना खालि गाना लाउने, गाना तिमी गाइराख, तर त्यो सयौँ फुल्का चाहिँ त्यो चाहिँ एउटा माला चाहिँ त्यो नेपालीको चाहिँ एउटा माला नबन्ने, के हो यो? यो त बहुलताले भरिएको देशमा एकल राष्ट्रिय राज्य होइन के, एकल जातीय राज्य होइन नेपाल, सबैको नेपाल हो। यो नेपालको सबभन्दा पीडा चिन्ताको कुरै त्यही हो। नेपाल सबै नेपालीको लागि बनाउँदै बनाएन के, नेपाल एकल बनाइयो, एकलबाट मुक्ति पाइएन, र त्यो एकल बनाउने सोच कहाँबाट आयो? औपनिवेशिक चिन्तन सोचबाट आयो। यो औपनिवेशिक चिन्तन भनेको अरूलाई गुलाम मान्ने, आफ्नै चाहिँ शासन, आफ्नो प्रशासन, आफ्ना सार्वभौमत्व त्यो कायम राख्ने विभिन्न कालखण्डमा राजा महाराजा, राणा शासनदेखि राजा महाराजादेखि अहिले नयाँ राजा महाराजा केपी ओली महाराजहरू, यस्ता नयाँ महाराजाहरू यो पनि त्यही काम त गरिरहेको छ। भन्नुहोस् त, प्रतिगमन यो पहिलोचोटि हो यो केपी ओलीको प्रतिगमन। अरे पहिले राजा महाराजाले प्रतिगमन गर्थे के, राजा महेन्द्रले जब लोकतन्त्र 7 सालमा पाए नि मान्छेले, के नेपाली जनताले, अनि 17 सालमा के भयो? राजा महेन्द्रले कु गरे, त प्रतिगमन त्यति बेला कुरेर प्रतिगमन गरिहाले। त्यसपछि राजा ज्ञानेन्द्र आए, बिचमा अरू हाम्रा निर्वाचित प्रधानमन्त्रीहरूले संविधान के अरे प्रतिनिधि सभा विघटन गरेर के अरे प्रतिगमन गरेको थियो। राजा ज्ञानेन्द्रले 62-63 के अरे त्यो आन्दोलनभन्दा पहिले प्रतिगमन गरे। त पहिले राजा महाराजाहरूले प्रतिगमन गर्थे, अहिले आएर केपी ओली महाराजले प्रतिगमन गरे। त यो प्रतिगमन त यो त श्रृङ्खला हो नेपालमा। यो कारण के हो भने शासक सम्रान्त आफ्नो लागि संविधान बनाउने, स्वार्थ पुरा भएन त्यसलाई कुल्चिहाल्ने, ओभरटेक गरिहाल्ने, त्यो काम त भएको अहिले। प्रधानमन्त्रीले प्रतिगमन गरे कु गरे यहाँले भर्खर बताउनु भयो। अब म यहाँलाई कहाँ जोड्छु भने महत्त्व थियो, जस्तो यो तपाईँसँग जोडिएर प्रधानमन्त्री केपी शर्मा ओलीको नजदिकको कुरा आइरहेको छ एकदमै। अब यो कुरा स्पष्ट पारिदिनुहोस्, यो प्रतिगमन र यो कुरामा साँठगाँठ के छ? अब के छ भने मित्र त राजनीतिमा भएपछि सबै मित्रै हुन्छ नि त। राजनीतिक त विचार फरक हुन्छ त भेटघाट त भइरहन्छ नि, मित्र त रहन्छ नि त। तर यो सवालमा अब केपी ओलीजीले जब संविधान बन्यो नि, कोइलिसन त मेरो राम्रै मित्रता थियो वास्तवमा, तर असली तब उचित समयमा के अरे एउटा कुनै समय यस्तो आउँदो रहेछ, त्यसमा त व्यक्तिको पहिचान हुन्छ क्या। जब संविधान निर्माण भइरहेको थियो 62 के भन्छ यो 72 को संविधान, त्यति बेला बालुवाटारमा कुरा भइरहेको थियो यो के भन्छ यो प्रदेशहरूको। अनि मैले भने तपाईँ त अब यो देशको शासक काङ्ग्रेस एमाले माओवादीले मधेस आन्दोलन ताका मधेस प्रदेश लगायत प्रदेशहरू दिने भनेर भनेको थियो। अब मधेस प्रदेशको त त्यो गर्नु पऱ्यो नि त, मैले भनेको थिएँ के। अनि उहाँले युपी बिहार मलाई देखाउनु भएको थियो त्यो बैठकमा, त्यो युपी बिहार देखाउनु भयो। त्यसपछि चाहिँ मधेस विद्रोह चाहिँ मधेस आन्दोलन चाहिँ त्यो बर्दाश्त नभएर मधेस आन्दोलन त्यति बेला भएको, र त्यो केपी ओलीजी सन्ठ चाहिँ त्यो आन्दोलनको विरुद्धमा, मधेसको विरुद्धमा, जनताको विरुद्धमा बोलेको होइन। अब त्यसपछि त अब जब जनताको अहितमा बोलेपछि त अब केही लागेन नि। र अहिले पनि यो जनताको अधिकारमा जुन प्रतिगमन गरेको हो, के भन्छ यो संविधानमाथि जुन प्रतिगमन गरेको हो, त प्रतिगमनकारीले के भन्ने त, कति के भन्ने, त्यो चाहिँ प्रतिगमनकारीले त गाली गर्न बाहेक गर्ने के त? केपी ओलीको माया त्यो चाहिँ त्यो गर्दा भएन नि। त्यसैले अब त्यो नाउँ त जोडिहाल्यो नि उहाँको। प्रधानमन्त्री हो, प्रतिगमन गरेको छ, अनि प्रतिगमनकारी प्रधानमन्त्री केपी ओली भन्नै पर्यो। निरङ्कुशता लाद्ने, संविधानको हत्या गर्ने, लोकतन्त्रको हत्या गर्ने केपी ओली भन्नै पर्यो। अनि गर्ने के त, उपाय के छ त? काम उहाँले त्यस्तो गर्नुहुन्छ, अनि के गर्ने? उहाँलाई नै भन्ने, ओलीले गाली गर्ने हो। अनि मेरो मित्र त थियो, तर गलत काम गरेपछि त के गर्ने? यो प्रतिगमनको कदम पनि भनिरहनु भएको छ, नेकपामा दुई खेमा छ। एउटा चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सडकमा छ, अर्को आम निर्वाचनको तयारी गरिरहेको छ। प्रधानमन्त्रीको कदम प्रतिगमन संविधानको कु गरे पनि, यता फेरि जनता समाजवादी पार्टी अथवा भनौँ यहाँकै धारणालाई लिने हो भने पनि चुनावमा जानु गलत होइन, आम निर्वाचनमा जानुपर्छ भन्ने देखिन्छ। यसले इन्डिरेक्टली रूपमा प्रधानमन्त्रीलाई सपोर्ट गरेको जस्तो देखिएको। चुनाव हुन्छ त होइन, चुनावबाट त हामी भाग्दैन त भनेको हो, ठिक छ। लोकतन्त्रमा निर्वाचनबाट भाग्न मिल्दैन के, चुनावलाई के अरे मान्दैन भन्नु हुँदैन, जनताबाट जानबाट तर्सिनु हुँदैन, भाग्नै हुँदैन। तर चुनाव हुन्छ कि हुँदैन? र अदालतले के गर्छ? अदालतले चुनावको के भन्छ पुनर्स्थापनको फैसला गर्ने हो कि केपी ओलीको निर्वाचनको जुन त्यसलाई सदर गर्ने हो कि
हेर्नुहोस् दुई चारवटा प्रश्न छ यहाँ। अब मेरो त यसमा फेरि लामो कुरा छ। फेरि पहिलो कुरा त म के भन्छु भने निर्वाचन र पुनर्स्थापन स्थायी समाधानै होइन, यो फेरि टेम्पोररी कुरा हो के। यो टेम्पोररी अहिलेलाई काम चलाउनलाई, यो चाहिँ संविधानलाई ट्र्याकमा ल्याउनलाई यो पुनर्स्थापनका कुराहरू हामी गरिरहेको हो। तर स्थायी समाधान चाहिँ होइन। स्थायी समाधान अघि जुन भने औपनिवेशिक चिन्तन सोच, नस्लीय चिन्तन सोच त्याग्नु पर्यो र त्यो हिसाबबाट देश चलाउनु भएन, संविधान भयो। त्यो स्थायी समाधान भनेको त्यो हो। अब यो अहिलेको केपी ओलीको प्रतिगमनबाट मुक्ति, त्यसको लागि चाहिँ अहिले टेम्पोररी समाधानको लागि पुनर्स्थापन, केपी ओलीले निर्वाचनको कुरा गरिरहेछ। म भन्छु यो चाहिँ यो पुनर्स्थापन भइसकेपछि पनि प्रतिगमन नहुने कुनै ग्यारेन्टी छैन, किनभने विगतमा पनि प्रतिगमन गरेकै हो। फेरि पुनर्स्थापन संसद आउँछ नि, त्यो संसदले के गर्छ त्यो पनि थाहा छैन। त्यो देशको जनताको एजेन्डालाई अगाडि बढाउने हो कि जनतालाई कङ्गाली बनाएर छोड्ने हो कि के गर्नु, जसरी यो संविधान बनाएको त्यसरी राख्ने हो कि उचित आवश्यकता केपी ओलीले देखेन, अहिलेसम्म गरेन संशोधन। देश एजेन्डाको अनुसारमा संशोधन पनि हुनुपर्ने नि त। अहिलेसम्म यो प्रतिगमनको विरुद्धमा लड्ने, संसद पुनर्स्थापन गर्ने, प्रतिनिधिसभा पुनर्स्थापन गर्ने आन्दोलनकारी यी प्रचण्ड र हाम्रो भनौँ नि काङ्ग्रेसहरूले भन्न सकेका छ र यो प्रतिगमन गर्नेपछि खालि कुर्सीमा गएर बस्ने हो कि जनताको काम पनि गर्ने हो, संविधानमा भएको त्रुटि संशोधन पनि गर्ने हो? किन मुखबाट आइरहेको छैन? खालि कुर्सीमा बस्नलाई, उसलाई हटाएर उसलाई कुर्सीमा बस्नलाई गर्ने हो? संविधान पुनर्स्थापन भएपछि यो प्रतिगमन सचिन्छ, त्यो त ठिक हो। तर त्यसपछि गर्ने कि त्यो पनि भन्नु पर्यो। नम्बर 1 प्रतिगमन पुनर्स्थापनतर्फ जाँदाखेरि त्यो कुरा मैले भने हो। र चुनावको कुरा जुन तपाईँ गरिराख्नु भएको छ, केपी ओली चुनावको जुन कुरा हो, त्यो चुनाव हुने हो र? त्यो चुनाव गराउनलाई भने हो र केपी ओलीले? चुनाव गराउँछ, साथी गराउँछ त? उसको ग्यारेन्टी के त? चुनावको त कुनै छाँटेकाँट देखाएको छैन। वैशाखमा चुनाव हुने रे, कुनै छाँटकाँट छैन। यो चाहिँ भन्नलाई मात्रै बुझिएको हो। र अब अदालतले के भन्छ? अदालतले चुनावको कुरा गर्छ कि पुनर्स्थापनको कुरा गर्छ? हेरौँ। फेरि अदालतले चुनावको कुरा गरिदियो भने चुनाव हुन्छ भने के ग्यारेन्टी छ? देउपाजीले आजभन्दा पहिले 68-69 सालतिर त्यति बेला यी काम भएको होइन? के अरे विघटन गरे होइन शेरबहादुर देउपाले? अनि अदालतले र अब चुनावैको तर्फ फैसला गरे होइन? चुनाव देउपाको के अरे विघटनलाई सदर र चुनावलाई त्यो मान्यताले चुनावमा जानुपर्छ भने अदालतले भनेको थियो। तर चुनाव भयो। चुनाव रहेपछि अनि राजा ज्ञानेन्द्रले कानको समातेर हटाएको होइन? मैले भन्न खोजेको भने अदालतले चुनाव भन्दैमा चुनाव हुन्छ कि हुँदैन? अदालतले चुनाव पनि भन्ला ठिकै छ, तर चुनाव स्वतन्त्र निष्पक्ष चुनावको ग्यारेन्टी खोइ त? समयमा निर्वाचन हुन्छ त्यसको ग्यारेन्टी के खोइ त? र खतरा कहाँ छ भने पुनर्स्थापन पनि नहुने, चुनाव पनि नहुने, अनि देश कहाँ जान्छ? संविधान कहाँ जान्छ? यो त भन्छ अँध्यारो सुरुमा पर्छ नि देश। यो देशको लोकतन्त्र संवैधानिक के भन्छ यो जुन हाम्रो उपलब्धि हो, सङ्घीय लोकतान्त्रिक गन्ध त्यो सबै धरापमा पर्छ नि त। त्यसैले यहाँ चिन्ता त्यहाँ छ कि पुनर्स्थापन पनि नहुने र निर्वाचन पनि नहुने हो भने, त्यो पनि वैशाख निश्चित समयमा 6 महिनाभित्रमा, त्यो पनि स्वतन्त्र निष्पक्ष निर्वाचन हुने सारा मेकानिजम अनुसार निर्वाचन नहुने हो भने अनि देश चाहिँ झन् सङ्कटमा पर्ने हो। यो चाहिँ सबभन्दा ठुलो चिन्ताको विषय हो क्या हाम्रो लागि। पुस 5 गतेको घटनाले राजनीति अस्थिर बन्यो, तर त्योभन्दा एक दिन अगाडि पुस 4 गतेकी कुरा आयो भने दाहाल नेपाल पक्ष अहिले जसरी हुनुहुन्छ, नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेस र जसपाका केही नेताहरूको मिलेमतोमा उहाँहरूको बैठक बस्यो र सो बैठकले भोलि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविश्वासको प्रस्ताव दर्ता गराउने भन्ने तयारी गर्यो र त्यो तयारी भएको थाहा पाएपछि मैले बाध्य भएर प्रतिनिधि सभा विघटन गरेँ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ होइन? अब देशको कार्यकारी प्रमुखलाई संविधान मान्ने तपाईँहरू किन अविश्वासको प्रस्ताव लाने विषयमा तयारी गर्नुभयो? अब त्यो अविश्वासै ल्याउनुहुन्न भने त्यो संविधानमा त्यही कुरा लेख्नु पर्थ्यो। 2 वर्षमा ल्याउन पाउँदैन भने त लेख्यो। कहिले पनि अविश्वास ल्याउनु हुँदैन भनेर यिनीहरूले किन नलेखेको त? यो त कोइराला, देउपा र ओली महाराजहरूले यो संविधानमा अविश्वास कहिले पनि आउँदैन, प्रधानमन्त्रीमाथि त्यो लेख्नु पर्थ्यो। र प्रधानमन्त्रीलाई जे मन लाग्यो त्यही गर्न सक्ने, जुन बेला मन लाग्यो प्रतिनिधि सभा चाहिँ विघटन गरिदिने। उसलाई अविश्वास ल्याउने शङ्का भयो भने विघटन, उसलाई केही कसैले गाली गर्यो भने विघटन। त्यो चाहिँ त्यही कुरा संविधानमा लेखिदियो हुन्थ्यो नि त, बनाउने त यिनीहरू नै थियो नि त। त्यसैले हेर्नुहोस्, अब यो लोकतन्त्रमा, संसदीय व्यवस्थामा प्रधानमन्त्री गलत गर्यो भने अविश्वास ल्याउने प्रावधान हुन्छ। त्यो अविश्वास ल्याउने उहाँकै पार्टीबाट ल्याउने हो, फेरि बाहिरबाट आएको पनि होइन। हामी त शङ्का गरेन हो।
हामी अनुमान गरे हो अब उसको पार्टीले नै उसको माथि चाहिँ ऊ भन्छ म कुर्सीमा बसिरहन्छु, अर्को भन्छ होइन तिमी कुर्सीबाट हट म बस्छु। त्यही लडाइँ न हो। यो कम्युनिस्ट पार्टीको लडाइँ के भन्नुहोस् न। जनताले 2/3 दियो समृद्धि प्रगतिको लागि, सुशासनको लागि। यहाँ काण्डै काण्ड, यो कम्युनिस्ट पार्टीको सरकारमा काण्डै काण्ड। अनि त्यो चाहिँ अब सुशासन त के हुने? जनता चाहिँ यो त प्रतिनिधि पात्र भइसक्यो। त्यो कस्तो सुशासन देशमा काण्डै काण्ड भनेको त बुझिहाल्नुभयो। त्यो चाहिँ हत्यारा बलात्कारीलाई समाप्त भनेको त निवालापन त पुरै देशले एक स्वरमा भन्यो के? त भएन। भनाइको मतलब जनताले त्यसको लागि 2/3 दिएको थियो, सुशासन पाउँछ, समृद्धि पाउँछ, देशमा अधिकार पहिचान पाउँछ, त्यसको लागि जनताले दिएको थियो नि। तर के गर्यो 3 सालमा? कुर्सीको लागि लडाइँ गरिराख्यो नि त कम्युनिस्ट पार्टीका यिनीहरू। ऊ भन्छ कुर्सीबाट तिमी हटाऊ म बस्छु, भन्छ नि ल म पुरै म बस्छु तिमीलाई बस्नु दिँदैन। यही लडाइँमा न संविधान गएको हो, कु भएको हो नि त। त यो जनताले दुःख पायो के? सुशासन समृद्धि कहाँ पाउनु? यो कुर्सीको लडाइँमा यिनीहरू चाहिँ कम्युनिस्टहरू हानथाप गरेर देशलाई बर्बाद गरे। त यो चाहिँ यो त्यसैको उपज हो। यो चाहिँ प्रतिनिधि सभा जुन विघटन गर्यो त्यसैको उपज त हो नि। केपी ओली त्यसमा पनि संविधानमा लेखे हुन्थ्यो नि त। संविधानमा लेख्दै लेखेको छैन। नलेखेको कुरा चाहिँ उसले प्रयोग गर्न मिल्छ केपी ओलीले? अनि विघटन गर्न मिल्छ? हाम्रो मुलुकमा संविधानमा लेखिएकै कुरा पनि पालना हुन्छ? त्यही त लेखेको कुरा त पालना हुँदैन, नलेखेको कुरा झन् त गर्दो रहेछ के? त अघि नै भने शासक सम्रान्तहरू आफ्नो हित रक्षाको लागि संविधान बनाउँछ, स्वार्थ पुरा भयो भने त्यो संविधानको हत्या गर्छ के? त्यो संविधानले कु गर्छ। त्यो विभिन्न कालखण्डमा यी केपी ओली जस्ता विभिन्न काल राजा महाराजादेखि लिएर देउपादेखि लिएर विभिन्न प्रधानमन्त्रीहरूले पनि विघटन त गरेका थियो नि त हो। जब जब स्वार्थ पुरा भएको छैन त्यसलाई हत्या गर्ने गरेको थियो। यसको कारण के भने हेर्नुहोस्, जनताको लागि बन्यो भने त्यो गर्ने हिम्मत हुँदैन के? तर आफ्नो लागि बनाइएको भने त्यसमा त स्वार्थ पुरा भने त गरिहाल्छ नि। त्यसैले त्यो चाहिँ यो नेपालमा जति अहिलेसम्मको जुन विकासक्रम हो त्यो विकासक्रम देश र जनताको लागि भएन के? यो चाहिँ संविधान र शासन देश र जनताको लागि त्यसरी विकास गरिएन र त्यसको लागि नेपाली जनता दुःख पाउनु परेको छ। नेपाली जनता कङ्गाली हालतमा दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाल पुगिसक्यो। यो चाहिँ यो दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्ने सबभन्दा गरिब राष्ट्र भयो। जुन देशमा 7वटा संविधान बने, गणतन्त्र देशमा आए, तर देशको जनता कराइरहेको छ पहिचान अधिकारको लागि, सुशासन र समृद्धिको लागि। शासन र सरकार हुन्छ के को लागि? नेपाली जनताले आज यो बुझ्नु जरुरी भयो कि शासन र संविधान हुन्छ के को लागि? 250 वर्ष 270 वर्षदेखि नेपाल बन्यो। यो बिचमा यो शासन र संविधानहरू जुन बन्यो के को लागि? जनताको लागि हो कि दुर्गतिको लागि हो, प्रगतिको लागि हो? त यो शासक सम्रान्तहरू यो म पटक पटक भन्ने गरेको छु, औपनिवेशिक चिन्तन सोच, नस्लीय चिन्तन सोचबाट केही व्यक्तिहरूले, केही सम्रान्तहरूले यो देशलाई बर्बाद गरेको छ र त्यसको प्रतिनिधि पात्र भनेको पार्टीमा भन्ने भने कम्युनिस्ट र काङ्ग्रेस हो। यो 70 वर्षै कम्युनिस्ट काङ्ग्रेस शासन नगरेको हो। जनताले पटक पटक उनीहरूलाई म्यान्डेट दिएको होइन, तिमी देशलाई सम्हाल, अगाडि बढाऊ, जनतालाई अधिकार पहिचान दऊ, सुशासन दऊ, समृद्धि लैजाऊ। यो कम्युनिस्ट काङ्ग्रेस पटक पटक जनताले म्यान्डेट पाएको होइन। तर गर्न नसकेको, असफलता हासिल गरेको यही कम्युनिस्ट काङ्ग्रेस न हो। त्यसैले जनता आज विकल्पको खोजीमा आज जनता चाहिँ छ नि त। तपाईँले भने जस्तै जनता निराश त छ नि। सडक तताउने काम जारी छ। प्रधानमन्त्रीले कु गरी संविधानमाथिको आफ्नो ढर्रामा अगाडि बढिरहेका छन्। तर यहाँले बारम्बार के भन्नुहुन्छ भने संयुक्त एजेन्डा नबनेसम्म संयुक्त आन्दोलन सम्भव छैन भनेर बताउनुहुन्छ। अब संयुक्त एजेन्डा बन्ने सम्भावना कति देख्छौँ त? संयुक्त एजेन्डा त बन्न सक्छ, तर के अरे आन्दोलन संयुक्त भयो भने, के अरे संयुक्त एजेन्डा बन्यो भने संयुक्त आन्दोलन हुन सक्छ। अहिलेसम्म हाम्रा नेताहरू संयुक्त आन्दोलन मात्रै भनिरहेको छ, संयुक्त एजेन्डाको कुरा गरेको छैन के? संयुक्त एजेन्डा बनेन भने संयुक्त आन्दोलन किन गर्ने, कसरी गर्ने? विगतमा पनि हामी संयुक्त आन्दोलन त गरे हो नि त। अनि के गर्छ भन्नुहोस् त? 8 दलीय गठबन्धनमा हामी त थियौँ नि। संविधान बनाउने बेलामा के गर्यो काङ्ग्रेस, एमाले, माओवादीले? आन्दोलन संयुक्त रूपमा गर्ने, गोली सँगै खाने, तर अधिकार पहिचान लेख्ने बेलामा, संविधान लेख्ने बेलामा आफ्नो गोरुको 12 टका भनेर गर्ने, अनि अरूलाई लत्याएर अनि संविधान बनाउने। त्यो काम त विगतमा काङ्ग्रेस, एमाले, माओवादीले गरेको छ नि। अन्तरिम संविधान बनाउँदाखेरि 72 को संविधान बनाउँदा पनि त्यही काम गर्यो। सबै आदिवासी जनजाति पहिचानवादीहरूले सबले आन्दोलन गर्यो, सबलाई ताकमा राखेर संविधान बनाए। यहाँसम्म कि तपाईँको 30 दलीय गठबन्धनमा माओवादी भनौँ नि, यो माओवादी 30 दलीय गठबन्धन हामी बनाएर संविधानको लागि गठबन्धन बनाएको थियो के?
र त्यो 30 दलीय गठबन्धन समेत प्रचण्डजी लात हानेर अनि 30 दलीयलाई छोडेर रातारात 16 बुधे गरेर अनि गएर संविधान केपी ओली र यो काङ्ग्रेससँग चोचमा चोच मिलाएर संविधान बनाएको होइन। अनि त्यो संयुक्त आन्दोलन त पटक पटक गरेको नि दिन विगतमा, तर संयुक्त आन्दोलन गर्दाखेरि पटक पटक यिनीहरूले धोका दियो। यो काङ्ग्रेस एमाले माओवादीका तत्त्वहरू, यो चिन्तन सोचेका, यो औपनिवेशिक र नस्लीय चिन्तन सोच बोकेका शासकहरूले पटक पटक धोका दिएको जनतालाई। काङ्ग्रेस एमाले माओवादी, अहिले त त्यो पार्टी छैन, तर तत्कालीन भनौँ नि। त्यसैले आजको दिनमा संयुक्त आन्दोलनको कुरा गर्दाखेरि एजेन्डा पनि संयुक्त बनाउनु पर्छ। जो रेशम चौधरी रिहाई गर्ने कि नगर्ने, त्यो रेशम चौधरी अधिकार पहिचान माग्नु अपराध थियो। आन्दोलनमा त मर्छ नि, त्यहाँ पुलिस मर्यो, सैकड़ों जनता, हजारौँ जनता, 17,000 मान्छे माओवादी युद्धमा मर्यो, कति 7,000 पुलिस मर्यो, के अरे सुरक्षा निकाय मर्यो, कति जनता मर्यो। मधेस आन्दोलनमा यहाँका देशका शासकले गोली हानेर मारेको होइन। अनि त्यो दुर्भाग्यपूर्ण घटना टिकापुरमा भयो, नहुने घटना भयो। केही पुलिस के अरे सुरक्षा निकाय चाहिँ मारिए। अब कुन षड्यन्त्रमा कसरी मारियो त्यसको पनि फेरि राम कहानी छ त्यहाँ। तर त्यो त्यसमा चाहिँ त्यो सैकड़ों थारूहरूले मुद्दा चलाएर जेलमा हालेर त्यो निर्वाचित सांसद रेशम चौधरीलाई अनि आजीवन कारावास गरेर यो देश हो, यही शासन हो, यही लोकतन्त्र हो, यही हो गणतन्त्र। त्यो के गर्न खोज्या हो? त्यसैले एजेन्डा बनाउनु पर्यो। त्यो संविधान कस्तो संविधान बनाइस्, त्यो संविधानमा के परिवर्तन गर्नुपर्ने हो त्यो गर न। देश र जनताको लागि बनाइदेऊ न संविधान, अधिकार पहिचान देऊ न देशको जनतालाई। त त्यो संयुक्त एजेन्डा बनाउनु पर्यो। संयुक्त आन्दोलन जरुरी छ, त्यो हामीले बुझेका छौँ। संयुक्त आन्दोलन भएपछि प्रतिगमन परास्त हुने हो र दबाब पर्ने हो, त्यो ठिक छ। तर संयुक्त आन्दोलनको लागि संयुक्त एजेन्डा पनि बनाउनु पर्यो, बनेन भने हुँदैन। जसपाको साङ्गठनिक अवस्था के हो अब? होइन, जसपा त हेर्नुहोस्, यो जसपा अघि हामी कुरा गरेको कम्युनिस्ट र काङ्ग्रेस पटक पटक जनताको म्यान्डेट लिएको हो, जनतालाई ठगेको हो, झुक्याएको हो, आँखमा चारो हालेको हो। जनता चाहिँ यो कुरा चाहिँ महसुस गरे, स्वीकार गरिसके, जनतालाई अनुभूति भइसक्यो, जनता निराश भइसक्यो। यो सिस्टममा, यो लोकतन्त्रमा पार्टीको आधारमै शासन चल्ने हो। त यी पार्टीहरूले जुन कुकर्महरू गर्यो त्यो जनताले आफ्नै आँखाले अनुभव गरिसके के। त्यसैले जनता, नेपाली जनता आज विकल्पको खोजीमा छ। एउटा वैकल्पिक शक्ति चाहियो, एउटा वैकल्पिक लोकतान्त्रिक शक्ति चाहियो। त्यसको लागि प्रयास भइरहेछ। यो देशको कम्युनिस्ट काङ्ग्रेस बाहेकका शक्तिहरूलाई एक ठाउँमा आएर जनताले भनेको छ, सबै तिमीहरू एक ठाउँमा आऊ, एक ठाउँमा आऊ, परिवर्तन चाहने त पार्टी छोड, काङ्ग्रेस कम्युनिस्ट पार्टी छोड र आऊ एक ठाउँमा। हेर्नु भएन, सब भटाभट छोडिरहेको छ नि, नेताहरू नै छोड्यो। डाक्टर बाबुराम भट्टराई त्यस्तो माओवादी पार्टीमा थियो नि त, उहाँले भन्नुभयो त्यति बेला नि आधी गिलास खाली, मतलब आधी काम बाँकी नै छ भनेर निस्किया होइन। अनि परिवर्तनको लागि जनता समाजवादी पार्टी निर्माण भएको होइन। अशोक राई त्यत्रो ठुलो पार्टीमा, एमाले पार्टीमा थियो, अनि त्यो नस्लीय चिन्तन सोचबाट पार्टी चलाएपछि त्यहाँबाट विद्रोह गरे होइन। अनि यो परिवर्तनको लागि अशोक राई जस्तो जनता समाजवादी पार्टीमा आएको, मोहन ठाकुर नाउँ सुन्नुभयो, मोहन ठाकुर कङ्ग्रेसमा, त्यो चाहिँ त्यो काङ्ग्रेस पार्टी पनि त्यस्तो यथास्थितिमा चलाउने भएपछि त्यहाँबाट विद्रोह गरेर निस्किया होइन। उपेन्द्र यादव आफै आन्दोलनबाट आएको हो। हामी आफै 30 वर्षदेखि अधिकार पहिचानको लागि गजेन्द्रनारायण सिंहको समयदेखि समाज पार्टीदेखि लड्दै आएको। त्यस्ता त हजारौँ हजार गोलबन्द भइसक्यो। दैनिक रूपमा हजारौँ मान्छे 77 जिल्लामा, हिमाल पहाड तराई मधेसमा वैकल्पिक शक्ति निर्माणमा लागेको छ के। एउटा विकल्प चाहियो। यो कम्युनिस्ट कङ्ग्रेसले गरेन, एउटा विकल्प बनाऊ, एउटा विकल्प बनाऊ। त्यो आधारमा जनता चाहिँ एक ठाउँमा आइरहेको छ। अब यो वैकल्पिक शक्ति निर्माणको लागि जनता समाजवादी पार्टी अगाडि बढेको प्रयास गरिरहेको छ। जनताको विश्वास र भरोसालाई त्यो अनुसार चाहिँ एउटा शक्तिको निर्माण होस् र यो देश बहुराष्ट्रिय राज्य बनोस्। यो एकल होइन, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। हिमाल पहाड तराईमा बस्ने बाहुन क्षेत्री, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, दलित सबैको देश हो। यो सबैको देश नेपाल सम्पूर्ण नेपालीको बनोस्, त्यसको लागि चाहिँ जनता समाजवादी पार्टी निर्माण भएको छ र त्यसको लागि अगाडि बढ्ने प्रयास हामी गरिरहेछौँ र जनताले त्यसलाई अगाडि बढाउने प्रयास, यसको यही कारण हो कि जनता समाजवादी पार्टीको अब यसमा के छ भने हाम्रो दुईवटा पार्टीले एकता भएको छ। एकता हुँदाखेरि समायोजन नभएर अलिकति अप्ठ्यारो भइरहेछ हाम्रो पार्टीहरूमा। यो समायोजनको प्रक्रिया अलि टाइम लाग्यो, यो कोरोनाले अलिकति टाइम लाग्यो। हामी त्यसमा लागेका छौँ। चाँडैभन्दा चाँडै यो समायोजन काम सकेर अनि पार्टीलाई यो राष्ट्रिय मुक्ति आन्दोलन एउटा गर्नुपर्छ, अन्तिम आन्दोलन गर्ने हो। यो पटक पटक 10 वर्षमा प्रत्येक 10 आन्दोलन गरेर देश चल्नेवाला छैन। एउटा अन्तिम आन्दोलन गरिदिनुपर्छ जो सबै आन्दोलनबाट जुन बाँकी रहेका कामहरू बिच बाटैमा रोकियो के, एजेन्डा पुरा हुन सकेर यो सबै आन्दोलनलाई एकीकृत गरिदिने। अब 10वटा आन्दोलन गर्नु हुँदैन। मधेस, थरुवाट, आदिवासी जनजाति,
मुस्लिम दलित सबैलाई एक ठाउँमा ल्याउने र एउटा राष्ट्रिय आन्दोलन गर्ने, त्यो राष्ट्रिय मुक्ति आन्दोलन गर्ने र यो देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्ने, नेपाल सबै नेपालीको हो त्यो रूपमा स्थापित गर्ने, त्यो अधिकार पहिचानको त्यहाँ सवाल राख्ने र यो देश के भन्छ भने अधिकार पहिचान सुशासन र समृद्धि यो एजेन्डाका साथ देशलाई अगाडि बढाउने यो काममा जनता समाजवादी पार्टी प्रयास गरिरहेको छ। हेर्दै जाउँ। पार्टीभित्र अब तपाईँ फेरि अध्यक्ष हुने पालो आएको हो? होइन, हाम्रो अध्यक्ष त अहिले दुईवटा अध्यक्ष आदरणीय भान ठाकुर र उपेन्द्र यादवजी हुनुहुन्छ। यो महाधिवेशनसम्म हामी यो दुईवटा पार्टीको एकीकरण भएकोले यो पद्धतिलाई नै हामी अगाडि लैजाने हो। महाधिवेशनमा हामी एउटा विधान अधिवेशनबाट विधान बनाउँछौँ र एकल नेतृत्वमा जान्छौँ र त्यति बेला महाधिवेशनको निर्णय अनुसार नै अगाडि बढ्ने हो। महतोज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। म एउटा क्वेसन तपाईँलाई अब के गर्छु भने हिमाल पहाड तराई जनता बीच यो हिमालको यो पहाडीको यो तराईको भनेर विभेद गर्ने अवस्था जनताले काहीँ सोचेका पनि छैनन्, त्यो फुर्सद पनि हुँदैन। तर यो विभेदको अवस्था सिर्जना कसले ल्यायो भन्दा नेतृत्वले ल्याए, जो प्रतिनिधित्व गर्छन् उनीहरू एक आपसमा त तराईको म पहाडको, त पहाडको म तराईको गरेर आफूमा लुच्छाचुडी गरेर हिमाल पहाड तराई भनेर जनतालाई पनि खेमामा बाँड्ने काम नेतृत्वले गरे भनेर विश्लेषण हुन्छ व्यापक। यो कति सत्य? एकदम ठिक भन्नुभयो। एकदम आम जनता त निरीह प्राणी भनौँ नि, सिधा साहा जनता ऊ त यति मिक्स गरेर बसेको छ, यति आत्मीय ढङ्गले जनता त बसेको छ नि त। यो देशको कस्तो हिमाल पहाड तराई मधेसमा हाम्रो चाहिँ जनता त यति सामाजिक संरचना त यस्तो मिलेर बसेको छ नि त जनताको त के दोष? जनताको त दोष होइन नि। यहाँ त शासक वर्गले त्यो मानसिकताबाट शासन गर्ने, त्यो मानसिकताबाट डिभाइड एन्ड रुल गर्ने के फुट डालो र शासन गर्ने नीति छ नि। अब कुनै नाउँमा फोड्ने के, जनतालाई फोड्ने, गुटबन्दीमा लैजाने, विभाजनमा लैजाने र त्यो नाउँमा चाहिँ आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने, यही काम त भएको छ। विभिन्न नाउँमा जनतालाई बाँटेको छ के, विभाजन गरेको छ। हिमाल पहाड तराई मधेसका जनतालाई त्यो चाहिँ विभाजन गरेको छ। फेरि व्यवहारले त्यो विभेद गरेर व्यवहार गरेछ के, यो शासक सम्रान्तहरूले शासकले गरेको छ, शासनले गरेको छ। यसमा जनताको कुनै दोष छैन। तपाईँ हेर्नुहोस्, मतलब कुनै पनि जनता, मतलब कुनै पनि वर्ग समुदायको जनताको दोष छैन। चाहे बाहुन क्षेत्री होस्, चाहे आदिवासी जनजाति होस्, चाहे मधेसी होस्, थारू होस्, तो जनता त मागेको अधिकार पहिचान मागेको र हामी सबै नेपाली हौँ, सबै नेपालीले बराबरको अधिकार छ। यो शासक सम्रान्त जसले शासन चलाउँछ, संविधान बनाउँछ, उसले आफ्नो स्वार्थको लागि काम गर्दो रहेछ र जनतालाई प्रयोग गर्छ, त्यसमा दुरुपयोग गर्छ, जनताको आँखमा छारो हालिदिन्छ, राष्ट्रघात गरिरहन्छ भन्छ राष्ट्रवादी मैले हो भन्छ, देश बेचिदिन्छ नि भन्छ पुरा राष्ट्रवादी हो। के भयो अस्ति त्यो पार्लियामेन्टमा त नाङ्गो पार्ने मैले अवसर पाएको थिएँ नि त। यी केपी ओली नै त्यो चुच्चे नक्सा ल्याए नि, कालापानी लिम्बधरा चाहिँ नक्सामा ल्याए अरे, अनि बेच्ने काम त तिमीले गरेका थियो, राष्ट्रघाती काम त तिमीले पो गरेका थियो त। त्यो महाकाली सन्धिलाई अनुमोदन संसदबाट गराउने केपी ओली होइन, पार्टी एमाले तोडेर अनुमोदन गर्नु केपी ओली होइन। अनि त्यो चाहिँ महाकाली सन्धि गर्ने बेलामा त्यो चाहिँ त्यो भूमि छोड्ने, अनि फेरि नक्सामा राखेर राष्ट्रवादी बन्ने। अरे राष्ट्रघाती काम गरेर नि मुखट लाउने, जनतालाई ठग्ने, अनि म राष्ट्रवादी हो भने जनताले आँखामा छारो हाल्ने चाहिँ समर्थन लिने र फेरि दुरुपयोग गर्ने। यो विगतमा यी भयो, देशमा जति पनि राष्ट्रघात भयो त्यो राष्ट्रघात गरेर मुखट लगाए राष्ट्रवादीको। यो जनताले बुझ्न सकेन के, जनताले बिस्तारै बुझिरहेको छ नि। यो संवाद तपाईँहरूको यो भनौँ नि, यो संवाद जुन भइरहेको छ, यो मिडियाको युग हो। मिडियाको युगमा यो मिडियाको मार्फत हामीले भन्ने मौका पाएका छौँ नि त, जनताले सुन्ने मौका पाएको छ नि त, जनता त जज गर्छ नि त। यो चाहिँ पार्टीको जो मान्छे हो त्यसले न बरकराउने काम गर्छ, रोक्ने काम गर्छ, तर आम जनता त सिधा कुरा बुझ्यो भने उसले कुरा त बुझिहाल्छ नि। त्यसैले यो देशमा खोखला राष्ट्रवादको नाममा जनतालाई गुमराह गर्ने, राष्ट्रघाती कामहरू गरेर देशलाई बर्बाद गर्ने यो देश अब सबभन्दा अन्तिम निष्कर्ष भन्दाखेरि कस्तो छ भने जनताले अधिकार पाएन, यो देशको जनताले, सम्पूर्ण जनताले अधिकार पाएन, पहिचान पाएन र देश समृद्धितर्फ जान सकेन, देशमा सुशासन भएन। यो चाहिँ चारवटा जुन कुरा हो, यसको लागि जनता चाहिँ आतंकित, जनता के भन्छ भने पीडित भएको छ के। यो सबैलाई चाहियो, यो शासकहरूले दिइरहेको छैन, यो हामीलाई लडाएको छ, भिराएको छ, अनि के भन्छ प्रतिगमन गरेको छ, संविधान सिद्ध्याएको छ, यही काम त भइरहेको छ। त्यसैले यसबाट मुक्ति हामीले पाउन सक्नुपर्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। ल, धन्यवाद।
आदरणीय दर्शकबिन आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अङ्कमा हामीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा विश्लेषण गर्यौं। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतो। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।